यो हेर CCNA को जुन चाहिँ हाम्रो जुन पहिला के हुन्छ भने एक्जाम यो हुन्छ तपाईको CCNA एक्जाम भर्जन 1 200-301 ठीक छ। पहिला एक्जाम यसको हुन्थ्यो पहिला सरी यो न्यू हो यो पहिलो कोड, पुरानो तपाईको कोड यो हो तपाईको 200125। यसको के छ भने एक्जाम कोड हुन्छ नि, जसरी हामी ग्लोबल सर्टिफाइड हुन्छ नि त त्यसमा के हुन्छ भने एक्जाम कोड हुन्छ त्यसमा ठीक छ। त एक्जाम कोड तपाईले जसरी CCNA गर्नुहुन्छ नि, अब कस्तो तपाईले सर्टिफिकेट पाउनुहुन्छ जुन सिस्को सर्टिफाइड हुनुहुन्छ भने त्यसको म बताउँछु तपाईले। जसरी CCNA सर्टिफाइड इमेज है सर्टिफिकेसन इमेज है हेर्नुहोस् यो तपाईको CCNA को सर्टिफाइड जसरी यो गरेको छ नि हेर यस्तै मेन कम्पनीको त्यो तपाईँ लोगो आउँछ है, जस्तै यो जसले गरेको छ हैन राउटिङ स्विचिङ गरेको छ सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट राउटिङ स्विचिङमा गरेको छ। त सेम एज इट इज तपाईको अनलाइन एक्जाम हुन्छ हैन, अनलाइन एक्जाममा तपाईको यस्तै सर्टिफिकेट पाउनुहुन्छ। यो सर्टिफिकेट तपाईले लिएर जानुहुन्छ भने कम्पनीमा के हुन्छ भ्यालिड धेरै हुन्छ तपाईको ठीक छ। यो भयो तपाईको सर्टिफाइडको कुरा। अब हेर्नुहोस् पहिला के हुन्थ्यो भने कि च्याप्टर 1 मा पहिले लाइन और लिङ्क कन्फिगरेसन हुन्थ्यो, पोइन्ट टु पोइन्ट कन्फिगरेसन। जसरी म भने कि काठमाडौँ र बिरगंजबाट कनेक्ट गर्ने त पोइन्ट टु पोइन्ट कन्फिगर हुन्थ्यो, पोइन्ट टु मल्टी पोइन्ट भयो, टाइप्स अफ टोपोलोजी टाइप्स अफ नेटवर्क हैन, मोडेम्स अफ ट्रान्समिसन, OSI लेयर, केबल्सको बारेमा हामी ट्रान्समिसन कन्ट्रोल प्रोटोकलको बारेमा हामी पुरै पढाउँछौँ यसमा हैन। इन्ट्रोडक्सन IP एड्रेस न्यू र ओल्ड कोर्समा बढी फरक छैन, अलिकति त्यो चेन्जेस गरेको छ हैन अहिलेको टाइममा। तर के छ भने कि यो ओल्ड कोर्स नपढायो भने नि जस्तै OSI लेयर त्यसमा दिएकै छैन न्यू कोर्समा ठीक छ। अब बिना OSI लेयरको त केही पढाउनै पर्दैन, EIGRP त दिएकै छैन त्यसमा। त बिना त्यो बेसिक प्रोटोकल तपाईलाई नलेज हुँदैन भने तपाईलाई केही पनि बुझ्न गाह्रो हुन्छ हैन। त्यही भएर हामी ओल्ड प्लस न्यू दुवै हामी कोर्सलाई के गर्छौँ कभर गरेर हामी जान्छौँ हैन त्यो हिसाबले। त एसेम्बली एन्ड क्याबलिङ सिस्को डिभाइस कसरी एसेम्बल गर्ने त्यो त्यसमा धेरै कम्पोनेन्टहरू सिस्को राउटरको के हुन्छ नि कम्पोनेन्टहरू अलग अलग हुन्छ है। त्यसै कम्पोनेन्टहरू कसरी हाल्न सकिन्छ त्यसमा सिस्को राउटरमा त्यो सबै कुरा हामी त्यो सिकाउँछौँ हामी। NIC नेटवर्क इन्टरफेस कार्ड, रिपिटर, स्विच, ब्रिज, राउटर, फेयरवेल, मोडेम, एक्सेस पोइन्ट, राउटर, ब्रिज प्लस राउटर, प्रोसेसर हैन, रोम, पोस्ट, बुट स्ट्र्याप लोडर, फ्ल्यास मेमोरी, मिनी IOS, रोम, मोनिटर। यो यसको नि तपाईको यो जति छ नि यो कन्फिगरेसन हो तपाईको है, मतलब कम्पोनेन्ट हो यसको फन्डामेन्टल हो सिस्को राउटरको है। यसको सबै डिपमा म तपाईलाई पढाउँछु है यसको। EIGRP, एक्सलाइन IGRP, EIGRP, OSP अब प्रोटोकलमा भने नि ACL जसरी कसरी ACL युज गर्नुहुन्छ, इस्टाब्लिसिङ सिरियल पोइन्ट टु पोइन्ट कनेक्सन, वाइड एरिया नेटवर्क, एक्सप्लेन भर्चुअल सर्किट, एक्सप्लेन LMI कन्फिगरेसन एन्ड इन्क्याप्सुलेसन, यो सबै म तपाईलाई पढाउँछु यसको बारेमा। आज हामीले थाहा छ के स्टार्ट गर्ने, म तपाईलाई एउटा स्यालेरीको डिटेल्स हेराउँछु। इन्डियामा जब जानुहुन्छ नि तपाईँ त इन्डियामा के हुन्छ भने तपाईको नेटवर्क इन्जिनियर तपाईँ एउटा naukri.com कम्पनी हो वेबसाइट नेम छ ठीक छ। यसमा तपाईँ जसरी रजिस्टर गर्नुहुन्छ नि जसरी रजिस्टर फर फ्री लेखेको छ त तपाईको मेल आउँछ के मेल आउँछ या तपाईँ मोबाइल नम्बर रजिस्टर गर्नुभएको छ नि त जसरी त्यहाँ नेटवर्क इन्जिनियरको त्यहाँ कुनै कम्पनीमा ओपनिङ छ भने तपाईलाई त्यहीँबाट कल आइहाल्छ कि सर हो मैं जॉब के लिए रेडी हूँ या जॉब आप करना चाहते हैं तो आइए आप इंटरव्यू दे सकते हैं ठीक छ। तपाईले यसो गर्न सक्नुहुन्छ है। म यहाँ के छ भने नेटवर्क इन्जिनियर लेख्नुहुन्छ नि तपाईले नेटवर्क इन्जिनियर है। यहाँ म दिल्ली NCR लेखेँ है, दिल्ली NCR मतलब लोकेसन हो है ठीक छ। हेर स्यालेरी 3 लाख मोर देन यस्तै छ। नोइडाको लागि नोइडा नाम सुन्नुभएको छ? नोइडा दिल्ली छ। हेर 2 सालदेखि 4 इयर्स एक्सपिरियन्स छ, 3 लाखदेखि 3,50,000 हेर्नु परेन छ। कम्पनीमा अन्डरस्ट्यान्डिङ हो, सुड हेभ नलेज अफ राउटिङ स्विचिङ एन्ड MPLS टेक्नोलोजी ठीक छ। हेर यो सबै म पढाउँछु तपाईलाई। आयो नि पुरा यो म पुरै प्र्याक्टिकली बताउँछु के। सर्टिफिकेसन जसरी हेर CCNA प्रिफर्ड गर्यो सर्टिफिकेसनको
कुनै कुनै कम्पनीले के गर्छ नि सिसिएनएलाई प्रिफर गरिदिन्छ, सर्टिफाइड चाहिन्छ, ठिक छ। अब कुनै कुनै कम्पनीले त्यो सर्टिफिकेसन तपाईँले जब रजिस्टर गर्नुहुन्छ नि यो साइडमा त त्यसमा सर्टिफिकेसन पनि हालिदिनु होला, हुन्छ भने मतलब सर्टिफाइड हुनुभयो भने। तर अहिले के हुन्छ फ्रेसर हुनुहुन्छ भने तपाईँले के गर्नु होला, तपाईँले एउटा जबको लागि फ्रेसरको लागि एप्लाई गर्दै गर्नु होला त्यहाँ इन्डियामा बस्दा चाहिँ है। जसरी यहाँ भयो नि हेर, गुड नलेज अफ सेक्युरिटी डिभाइस एन्ड वाइफाई टेक्नोलोजी, रिटेन एन्ड भर्बल, मस्ट ह्याभ गुड कम्युनिकेसन स्किल, अन्डरस्ट्यान्डिङ अफ डेटा सेन्टर इन्भाइरोमेन्ट, हेर्नुभयो नेटवर्क एडमिनिस्ट्रेटर चाहियो अरे, ठिक छ। त्यो सबै कुरा आउँछ तपाईँको यहाँ। जसरी अरू पनि कम्पनीमा जानु, कुनै कुनै कम्पनीले नि स्यालेरी खोल्दैन है, जसरी सिसिएनएपी नेहरू प्लेसमा छ खोलिदियो है, तपाईँ हेर्नुहोस् यहाँ नेटवर्क इन्जिनियर L1। कुनै कुनै कम्पनीले तपाईँले सिस्को सर्टिफिकेसन पनि निड हुन्छ, कुनै कुनै कम्पनीले सर्टिफाइड निड हुँदैन। तर फ्रेसरमा 12-15 हज़ार स्यालेरी दियो भने त्यसमा जोइन गरिहाल्नुहोस्, किनभने तपाईँको एक्सपिरियन्स त कमसेकम हुन्छ नि। इन्टर्नसिपको लागि जानुहुन्छ भने त भइहाल्छ, हो कि न? कुनै क्वेसन छ सोध्नको लागि? छैन। हेर जसरी आउटलुक कन्फिगरेसन, PST, OST सर्टिफिकेसन चाहिन्छ छैन? होइन, त्यही भएर भनेको छु पहिला के गर्नु होला नि, तपाईँ जबको लागि एप्लाई गर्नु होइन, त्यसपछि गर्नु होला। मैले त यसै इक्जाम्पल बताइरहेको छु कि महत्त्व के कस्तो छ त्यसको थाहा हुनु पऱ्यो नि। सिसिएन खालि गरेर त्यही फाइदा थोरै छ। सिसिएनको महत्त्व नबुझेको पनि त्यो एकैचोटि इन्ट्री गर्नु छ भने केही महत्त्वै थाहा लाग्दैन कि सिसिएन गराउनु त गराइदिन्छ। तपाईँले जानुहुन्छ नि कुनै इन्स्टिच्युटमा नि त्यस्तै गराइदिन्छ। त्यो साइबर सिक्युरिटी जसले गर्छ नि त्यसको लागि त सिसिएनको धेरै त्यसमा निड हुन्छ तपाईँको, किनभने कुन डेटा कहाँबाट फ्लो भइरहेछ त्यो हामीलाई थाहा हुनु पऱ्यो कि, ठिक छ। हेलो, इन्टरनेटवर्किङ के हो होइन? सबभन्दा पहिला के हुन्छ भने च्याप्टर 1 मा तपाईँको के छ, इन्टरनेटवर्किङ ओभरभ्यू है। इन्टरनेटवर्किङ ओभरभ्यू नोट नोट गर, टपिक राख इन्टरनेटवर्किङ च्याप्टर 1 मा। इन्टरनेटवर्किङ ओभरभ्यूमा के हुन्छ भने सबभन्दा पहिला के हुन्छ, नेटवर्क के हो, व्हाट इज नेटवर्क, नोट गर। नेटवर्क के हो? अब हेर, द ग्रुप अफ डिभाइसेस connected to each other through some media is called
नेटवर्क। अब हेर जसरी हामी डिभाइस भनेको धेरै कम्प्युटर पनि हुनसक्छ, स्विच पनि हुनसक्छ, जसरी राउटर स्विच हुन्छ नि, त मल्टिपल कम्प्युटर हुन्छ। जसरी एउटा ग्रुपमा हामी हरेक डिभाइसमा के गर्छौँ, कुनै ग्रुपमा कनेक्टेड छ भने डिभाइसहरू हैन, त्यसलाई हामी के गर्छौँ, के भन्छौँ हामी, नेटवर्क। ठिक छ, नेटवर्क मतलब बुझ्नुभयो। अब हेर्नु नेटवर्किङ, नेटवर्किङ हाल लजिक द पहिले नेटवर्किङ हेडिङ हाल, the logical flow of data among between two device is called networking। जसरी यसको मतलब के छ भने हेर स्पिन टोन लेखेको छ है। जसरी यो हेर, सपोज यो एउटा कम्प्युटर भयो हैन, अनि एउटा यो कम्प्युटर भयो तपाईको। ठिक छ, यो दुईटा कम्प्युटर भयो, यहाँ पनि तपाईको एउटा कम्प्युटर छ हैन। अब यो कम्प्युटरमा तपाईलाई दुईटैमा हामीले कम्युनिकेट गर्नु छ हैन, कुरा गर्नु छ है, कम्युनिकेट गर्नु छ, कम्युनिकेसन गर्नु छ। त कम्युनिकेसन गर्नको लागि हामी के गर्छौँ भने तपाई नेटवर्किङ यसमा गर्नै पर्छ। तपाईलाई बिना नेटवर्किङ कम्युनिकेट गर्न सक्नुहुन्छ, कम्युनिकेट गर्न सक्नुहुँदैन नि तपाईँ। त त्यसको लागि हामी के गर्छौँ, त्यसलाई नेटवर्किङ गर्छौँ। जस्तै वायर कनेक्ट गर्छौँ, इन्टरनेट वायर जुन हुन्छ नि, त्यो हामी कनेक्ट गरेर हामी के गर्छौँ भने एक पिसीबाट अर्को पिसीमा हामी के गर्छौँ, सेयरिङ गर्छौँ, कम्युनिकेट गर्न सकिन्छ हामी है। त्यसलाई हामी के भन्छौँ, नेटवर्किङ। ल नेटवर्किङ बुझ्नुभयो। इंटरनेटवर्किंग। अब इंटरनेटवर्किंग, व्हाट इज इंटरनेटवर्किंग? A logical flow of data between network is called internetworking. Router is also called internetworking. इंटरनेटवर्किंग हेर, इंटरनेटवर्किंग को मतलब के हुन्छ भने इंटरनेटवर्किंग के मतलब हुन्छ नि, जसरी हामी कुनै पनि लजिकल फ्लो डेटा गर्नु पर्यो हैन। जसरी राउटर पनि के छ, हाम्रो इंटरनेटवर्किंग डिभाइस हो हैन। त इन्टरनेट जस्तै त्यसमा वायर हामी पोर्ट फरवर्डर गर्छौँ हैन, या तपाईले पोर्ट फरवर्डर भनेको नि तपाई जसरी जसरी यो ल्यापटप छ हैन, अब मलाई रिमोटली त्यो पोर्ट फरवर्ड गरिसकेपछि हामीलाई के भन्छ, स्ट्याटिक एउटा आइपी हुन्छ। अब स्ट्याटिक आइपी के हो भने त्यो अलि आइपी एड्रेस पढाउँछ नि, त्यसमा थाहा हुन्छ तपाईलाई। यो जसरी एउटा हुन्छ नि, जसरी एउटा व्हाट इज माई आइपी लेख्नुहुन्छ नि, त यो हुन्छ। जसरी यो आइपी हुन्छ नि, तपाईको स्ट्याटिक आइपी हुन्छ है। स्ट्याटिक आइपी भनेको तपाईले यो आइपी जब पोर्ट फरवर्डर गर्नुहुन्छ नि, त्यसमा राउटरमा कन्फिगर गर्नुहुन्छ नि, त यो आइपीले तपाईले के गर्नुहुन्छ, रिमोटली यो पीसीलाई जहाँ पनि बसेर तपाईले एक्सेस गर्न सक्नुहुन्छ। ठीक छ। त अनि यो आइपी किन्न तपाईले पर्चेज गर्नुपर्छ इन्टरनेट सर्भिस प्रोभाइडरसँग। त्यसपछि त्यो मन्थलीको 90 रुपीज यस्तै लिन्छ तपाईको, त्यस्तो मन्थली लाग्छ त्यसको। त लिइसकेपछि नि यो आइपी पर्चेज गरिसकेपछि त्यो आइपी को काम गर्न थाल्छ त्यसमा। ठीक छ। अनि बल्ल तपाईले एउटा लेभलमा जान सक्नुहुन्छ, त्यो कन्फिगर गर्न सक्नुहुन्छ, पोर्ट फरवर्ड गर्नुहुन्छ। ठीक छ। अब हेर्नुहोस्, इन्टरनेटवर्किङ डिभाइस हामी कुनै पनि जसरी हामी कुनै पनि लजिकल फ्लो डेटा बिट्विन कुनै नेटवर्क बिचमा हामी के गर्छौँ गर्छौँ भने त्यसलाई हामी के गर्छौँ, इन्टरनेटवर्किङ डिभाइस भन्छौँ हामी है। अब हेर्नु, जस्तै लाइन और लिङ्क कन्फिगरेसन, पोइन्ट टु लाइन और लिङ्क कन्फिगरेसन पोइन्टहरूलाई त्यसमा के हुन्छ, पोइन्ट टु पोइन्ट प्रोटोकल इज अ प्रोटोकल
for communication between using a serial interface. अब हेर म एउटा सिस्को राउटर हेराउँछु है कस्तो हुन्छ हेर सिस्को राउटर है सिस्को राउटर इमेज गयो अब यहाँ हेर अब यो तिम्रो के हो सिस्को राउटर भयो हैन सपोज म यसलाई स्क्रिनशट लिइरहेको छु अब हेर यो जुन तपाईले यो पोर्ट हेर्नु भइरहेछ नि यसको हुन्छ सिरियल इन्टरफेस FA0/1 FA02/ जसरी अब मलाई पोइन्ट टु पोइन्ट कन्फिगर गर्छु नि त यो सिरियल इन्टरफेस अनि यो सिरियल इन्टरफेस हामीले के गर्छौं भने कन्फिगर गर्छौं हामी यसलाई हामी के भन्छौं पोइन्ट टु पोइन्ट बुझ्नुभयो पोइन्ट टु पोइन्ट यो सिरियल इन्टरफेस फेरि यो सिरियल इन्टरफेस दुईटै सिरियल इन्टरफेसलाई हामी के गर्छौं भने कम्बाइन गर्छौं त्यसलाई हामी के गर्छौं त्यसलाई हामी के भन्छौं पोइन्ट टु पोइन्ट भन्छौं हामी है अब हेर्नु एउटा सब पोइन्ट टु मल्टी पोइन्ट जसरी यो सिरियल इन्टरफेस भयो हैन अनि यसबाट यो सिरियल पनि इन्टरफेस म कन्फिगर गरिरहेको छु हैन एउटा डिभाइसबाट हामी मल्टिपल सिरियल इन्टरफेस हामी जोइन गर्छौं भने हामीले त्यसलाई के भन्छौं हामी पोइन्ट टु मल्टी पोइन्ट भन्छौं बुझ्नुभयो एक लाइनमा है अब हेर टोपोलोजी के भनेको इट इज अ कन्सेप्चुअल मोडल हुन्छ तपाईको प्याटर्न अफ नेटवर्क हुन्छ इन्फ्रास्ट्रक्चर अफ नेटवर्क हुन्छ तपाईको टोपोलोजीको हेडिङ डाल है फेरि त्यो अलिकति याद गरेर आउनु म सोच्छु है ठीक छ टोपोलोजी इट इज अ कन्सेप्चुअल मोडल सेकेन्डमा तपाईको पोइन्ट हुन्छ प्याटर्न अफ नेटवर्क त्यसपछि हुन्छ इन्फ्रास्ट्रक्चर अफ नेटवर्क त्यसपछि हुन्छ टोपोलोजी स्पेसिफाई फिजिकल एन्ड लजिकल स्ट्रक्चर अफ नेटवर्क अब हेर एउटा टोपोलोजी हामी फिजिकल डिभाइसबाट पनि कनेक्ट गर्छौं अनि लजिकल डिभाइसबाट पनि कनेक्ट गर्छौं हेर्नु त फिजिकल मिन्स लेख फिजिकल मिन्स how the pieces are connected physical means how the pieces are connected to each through network मतलब कि हामी कुनै पनि कम्प्युटर हामी के कनेक्ट फिजिकली कनेक्ट गर्छौं हैन अब अहिले टोपोलोजीको म इमेज हेराउँछु पहिले यो लेखिहाल लजिकल एउटा लजिकल डिभाइस हुन्छ त लजिकल मिन्स हाउ द डेटा इज ट्रान्सफर ओभर द नेटवर्क मतलब कि एउटा पीसीबाट अर्को पीसीमा हामी डेटा लजिकली कसरी ट्रान्सफर गर्ने हामी के गर्छौं त्यसलाई हामी के भन्छौं लजिकली रूपले हामी के गर्छौं त्यसलाई डेटा ट्रान्सफर गर्छौं हैन त्यो हामी लजिकली प्लेटफर्म भन्छौं हामी त्यसलाई फिजिकल मिन्स कि जसरी कम्प्युटर मल्टिपल कम्प्युटरहरु के गर्छौं कनेक्ट गरेका छौं हामी हैन त्यो एउटा सेनेरियोलाई त्यो टोपोलोजीले हामी के भन्छौं फिजिकल अब हेर टोपोलोजीको सेनेरियो हेर टोपोलोजीको कसरी इमेज हुन्छ है टोपोलोजी हैन यो तपाईको के हो टोपोलोजी भयो हेर टोपोलोजीको तपाईको क्वेशन इन्टरभ्युमा सोध्दैन है जसरी यो स्विच भयो नि हेर यो के भयो तपाईको यो पनि एउटा टोपोलोजी भयो नि हाम्रो हैन भाइ टोपोलोजी हैन अब यो टोपोलोजी अन्तर्गत यहाँ पनि कनेक्ट छ यहाँ पनि कनेक्ट छ यहाँ पनि कनेक्ट छ यहाँ पनि कनेक्ट छ त यसलाई हामी के प्लेटफर्म भन्छौं टोपोलोजी प्लेटफर्म भन्छौं कि फिजिकल पनि अब यो पीसी मा एउटै नेटवर्क छ भने हामी डेटा ट्रान्सफर गरिहाल्छौं नि हैन अब हेर्नु
त यो भयो तपाईँको टोपोलोजी सिनेरियो। जस्तै डिफ्रेन्ट टाइप्स अफ टोपोलोजी अहिले के छ नि, अहिले जुन टोपोलोजी मैले काम छ तपाईँको कम्पनी सेक्टरमा तपाईँको काम चल्छ स्टार टोपोलोजीमा चल्छ है। स्टार टोपोलोजी भनेको तपाईँको कि हामी एउटा जस्तै स्विच भयो नि, यो जस्तै यो स्विच भयो होइन, यो स्विचबाट हामी मल्टिपल कम्प्युटरहरू कनेक्ट गरेका छौँ हामी होइन, त्यसलाई हामी के भन्छौँ स्टार टोपोलोजी। पहिला के हुन्थ्यो नि, पहिला बस चल्थ्यो, रिङ चल्थ्यो, मेस टोपोलोजी, ट्री टोपोलोजी, हाइब्रिड होइन, यस्तो टोपोलोजीहरू चल्थ्यो। अब हेर म बसको हेराउँछु टोपोलोजी है, बस टोपोलोजीको इमेज हेराउँछु म। बस टोपोलोजी के थियो भने पहिला यस्तो बस टोपोलोजी कनेक्ट हुन्थ्यो। अब हेर, अब तिमी सोच कि अगर यो कम्प्युटर हरेक यो वायरबाट हामी के गरेको छौँ पिसी कनेक्टेड छ होइन। अब सपोज यो वायर गयो, यो वायर गयो होइन, यो वायर यसको कट भयो यहाँ बिचमा, त बाँकी त यो के गयो। अब त हामीले न कम्युनिकेट गर्न सकिन्छ, कम्युनिकेट गर्न सकिँदैन नि, त्यही भएर बस टोपोलोजीको हामी युज गरेन, त्यो हटाइदियो, ठिक छ, रिमुभ भयो। त्यसपछि तपाईँको स्टार टोपोलोजी, त्यो स्टार टोपोलोजी अहिले मैले बताएकै छु कसरी हुन्छ, किनभने एउटा वायर त्यो स्विचबाट कनेक्ट भइरहेछ, एउटा पनि वायर कनेक्ट हुन्छ त्यो स्विचबाट हामी त कनेक्ट छ नि, हामी त कम्युनिकेट गर्न सकिहाल्छौँ नि हामी होइन। त्यही भएर हामी स्टार टोपोलोजीमा काम गर्छौँ। अब हेर रिङ टोपोलोजी, रिङ टोपोलोजीको म इमेज हेराउँछु। हेर रिङ टोपोलोजी यस्तो हुन्छ, हेर रिङ टोपोलोजी यस्तो गोलो हुन्छ है। अब रिङ टोपोलोजीमा जसरी यो यस्तो वायरहरू कनेक्ट हुन्छ होइन। अब सपोज कि म हेर जसरी यहाँ बिचमा हाम्रो क्रस भयो वायर होइन, त मल्टिपल यो वायर त किनभने मल्टिपल यो कम्प्युटरहरू कनेक्ट छ हाम्रो, तब त डिस्कनेक्ट भइहाल्छ नि होइन, रुकिहाल्छ। त्यसैले रिङ टोपोलोजीमा नि हामी युज गर्दैनौँ हामी, बुझ्यो। अब हेर एउटा अरू छ तपाईँको कुन टोपोलोजी, मेस टोपोलोजी। मेस टोपोलोजीमा कसैले क्वेसन सोध्छ तपाईँसँग कि अहिले कुन टोपोलोजीमा हामी काम गरेका छौँ, त कुन टोपोलोजी भन्ने, स्टार टोपोलोजी। गुड, स्टार टोपोलोजी। अब हेर यो भयो तपाईँको मेस टोपोलोजी भयो, मल्टिपल वायरहरू कनेक्ट छ, एउटा वायर गयो भने सर्टिङ हुन्छ, त्यही भएर मेस टोपोलोजी पनि भयो तपाईँको, युज हुँदैन हामी। अब ट्री टोपोलोजी, हेर ट्री टोपोलोजीको म हेराइरहेको छु। ट्री टोपोलोजीमा यस्तो हुन्छ तपाईँको, हेर अब यो बिचमा हामीले के एउटा वायर, मेन वायर छ, स्विच चाहिँ यहाँ छ होइन, तर कसबाट आइरहेछ मेन, तपाईँको मेन कहाँबाट आइरहेछ, हेर यहाँबाट आइरहेछ। अब यो यहाँबाट सपोज मेरो वायर यहाँबाट नै गइहाल्यो, क्रस भयो, त यो पनि त सबै यो कम्प्युटर सबै युजरहरू त गयो नि, युजर त सबै बसिहाल्छ, कामै हुँदैन कम्पनीमा, हुन्छ हुँदैन नि। त्यही भएर ट्री टोपोलोजी पनि हामी युज गर्दैनौँ। एउटा छ हाइब्रिड। हाइब्रिड भनेको तपाईँको सर्टकटमा हामी कुनै स्टडी गर्छौँ नि त कसैले भन्न पनि अप्ठ्यारो हुँदैन के, हो कि होइन। अब हेर हाइब्रिड भनेको तपाईँको यति जस्तै हब भयो होइन, यो हाइब्रिड मल्टिपल कम्प्युटर कनेक्ट छ नि, एक अर्काबाट कनेक्ट छ, सबै कनेक्ट छ, सबै कनेक्ट। अब यहाँ यो पनि वायर गयो भने तपाईँले त कामै हुँदैन, किनभने बस टोपोलोजी, रिङ टोपोलोजी सबै कनेक्टहरू छ। अब एउटा वायर गयो भने त्यो सबै युजरहरू बसिहाल्छ, सबै खत्तम भइहाल्छ। एउटा छ तपाईँ स्टार्स अफ स्टार्स, त्यही हुन्छ, ठिक छ। म आज यो सबै तपाईँ पढेर आउनु होला। एउटा क्लाइन्ट सर्भर मोडलको म तपाईँलाई बताउँछु, वर्क ग्रुप र डोमेनको कुरा म गरेको थिएँ नि तपाईँसँग। त हेरौँ वर्क ग्रुप भनेको के भने नि पियर टु पियर मोडल हुन्छ। ल हेडिङ डाउन ल, वर्क ग्रुप पियर टु पियर मोडल भनिन्छ हामी। वर्क ग्रुपलाई हामी पियर टु पियर पनि भन्न सकिन्छ, भनिन्छ है। द वर्क ग्रुप इज अ नेटवर्क, work group is a network which does not have a server so it cannot provide
centralized administrator, control is also called peer to peer या वर्क ग्रुप हामी भन्छौँ हामी। डोमेन हेर वर्क ग्रुप मतलब बुझ्नु भयो। वर्क ग्रुप के हो भने कि जसरी एउटा यो पिसी भयो हाम्रो हैन, यो मेरो सर्भर भयो। जब तपाईले क्लाइन्टमा जब एमसीए चाहिँ तपाई गर्नुहुन्छ नि, एमसीए सर्भर विन्डोज सर्भर 2016 त्यसमा वर्क ग्रुप र डोमेनको तपाई एकदमै डिपमा बुझ्न सक्नुहुन्छ। अब के हुन्छ तपाई यो त सर्भर भयो मेरो हैन, अब युजर तपाईको सबै यही कन्फिगर छ हैन। अब सर्भिस कसले प्रोवाइड गरिरहेछ यो सर्भरले हैन। त यो तपाईले जसरी यहाँ डोमेनमा जस्तै म networkingnepal.com मध्ये हैन, यसमा वर्क ग्रुपमा गएर वर्क ग्रुप भनेको यहाँ आउँछ तपाईको है। वर्क ग्रुप म प्रोपर्टीमा जान्छु हैन, चेन्ज सेटिङमा जान्छु, यहाँ चेन्जमा जान्छु, यहाँ डोमेनमा म जस्तै वर्क ग्रुप भयो। अहिले के छ मेरो कम्प्युटरमा वर्क ग्रुप छ, कुनै सर्भर हामीले कनेक्ट छैन हैन, कुनै सर्भर कुनै सेन्ट्रलाइज एडमिनिस्ट्रेटर पनि प्रोवाइड गर्दैन त्यसमा दिनुहुन्छ भने त यो यसलाई हामी के भन्छौँ वर्क ग्रुप भनिन्छ। कुनै पनि नर्मल पिसी जब काम गर्नुहुन्छ नि त्यसलाई हामी के गर्छौँ वर्क ग्रुपमा काम गर्छौँ हामी, ठिक छ। त्यसलाई हामी के भन्छौँ वर्क ग्रुप, जुन चाहिँ सेन्ट्रलाइज एउटा एडमिनिस्ट्रेटर प्रोवाइड गर्दैन, त्यससँग सर्भर कनेक्ट हुँदैन, त्यसलाई हामी के भन्छौँ पियर टु पियर या वर्क ग्रुप भन्छौँ हामी। बुझ्नुभयो? ओके गुड। अब हामी डोमेनको डोमेन क्लाइन्ट सर्भर हुन्छ है। It is a network which provides single location or single point to access and control entire network provide centralized administrator। यो एडमिनिस्ट्रेटर हुँदैन है, entire network through provide a centralized administrator is called domain client server। ठीक छ। अब हेर्नुहोस् डोमेन भनेको जसरी यो जसरी यहाँ सर्भर भयो हैन, ठीक छ। अब यहाँ सर्भरमा हामीले जसरी हामी जोइन गर्छौँ डोमेन प्लेटफर्ममा त यहाँ जसरी म यहाँ दिए networkingnepal.com जसरी तपाईँ यहाँ ओके दिनुहुन्छ नि, त जसरी हामी वायर कनेक्ट गरेका छौँ भने त्यसमा युजर नेम अनि पासवर्ड सोध्छ, एउटा सेन्ट्रलाइज एडमिनिस्ट्रेटर मान्छ के। त सर्भरको जुन युजर नेम एडमिनिस्ट्रेटर हुन्छ नि अनि पासवर्ड त त्यसै ओके दिनुहुन्छ नि तपाईँ, त त्यसको युजर नेम पासवर्ड जसरी इन्स्टल गर्नुभयो भने तपाईँको के हुन्छ प्लेटफर्म एउटा डोमेन प्लेटफर्म भइहाल्छ। एज अ वर्क ग्रुप कामै गर्दैन तपाईँको पिसी, एज अ सर्भर काम गर्छ। त सर्भर तपाईँ यसैमा युजर क्रिएट गर्नुहुन्छ, पोलिसी यसैमा लगाउनुहुन्छ, सफ्टवेयर यही इन्स्टल गर्नु अनि तपाईँको यसमा पुरै सफ्टवेयर डिप्लोय भइहाल्छ। तपाईँको ग्रुप पोलिसी तपाईँ एमसिसी सर्भर गर्नुहुन्छ नि त्यसमा हामी पुरै सिकाउँछौँ हामी त्यसमा डिपमा, ठिक छ। त networkingnepal.com जसरी गर्नुहुन्छ भने तपाईँको एउटा सेन्ट्रलाइज एडमिनिस्ट्रेटर। यति बुझ्नुहोस् कि डोमेन इज अ पिसी अ नेटवर्क टु प्रोभाइड सेन्ट्रलाइज एडमिनिस्ट्रेटर इज कल्ड डोमेन। बुझ्नुभयो? त्यसलाई हामी के भन्छौँ जुन एक्टिभ डाइरेक्टरीको प्लेटफर्म हुन्छ एमसिएसए विन्डोज सर्भर 2016 मा, ठिक छ। यसलाई हामी यो डोमेनहरु ब्याङ्कहरुमा युज हुन्छ हैन। हो जस्तै .com .edu यो सबै के हुन्छ नि ब्याङ्किङ सेक्टरमा युज हुन्छ कम्प्युटर पिसीमा। अब मल्टिपल कम्प्युटर जोइन गर्नु छ भने त हामीले गरिहाल्छौँ नि हैन, त्यसको लागि त्यही भएर त यतिसम्म त अहिले पढेर आउनु होला हैन। यति म पढाइदिएँ त भोलि म तपाईँसँग सोध्छु सबै कुरा अनि म तपाईँलाई बोल्छु भोलि हैन। भोलि ट्रान्समिसन मोड पढेर आउने, ट्रान्समिसन मिडिया है, ठिक छ, पढेर आउनु होला। भोलि म क्लास लिन्छु। अहिले